Hi class 8 students. Today questions number 7. Let resolves into factor. Up to questions number 6 I have already uploaded the videos, and today questions number 7 I am going to solve. And if you are watching these videos, so please subscribe this channel Gupta Sarji, and don't forget to press notifications icon. And if you are watching these videos, please share these videos to your friends. And now let's begin questions number 7. Let's resolve into factor. Questions number 7a हाम्रो दिएको छ 2x square plus 5xy plus 2y square. यसमा पनि हामीले के गर्नुपर्ने हुन्छ, फर्स्ट इन्टु लास्ट नै हो. 2x square plus 5xy plus 2y square. 2x square र 2y square लाई है हामीले 2x square into 2y square ले मल्टिप्लाई गर्दा कति हुन्छ, 2 2 जा 4 x square into y square, x square y square, x square y square. अनि हामीले चाहिएको छ के त 5xy हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि 2x square plus xy अब हामीले चाहिएको छ 5, सो 4 plus 1 4 plus 1 5 4 अनि 1 गरे 4 र 1 जोड्यो भने कति हुन्छ 5 र 4 1 जा 4, सो प्लस 2y स्क्वायर. सो 2x स्क्वायर प्लस मल्टिप्लाई गरेर 4 इन्टु xy 4xy प्लस 1 इन्टु xy प्लस 2y स्क्वायर. नाउ अब कमन लेम 2 र 4 मा हाम्रो कमन 2 आउँछ, x स्क्वायर र x मा हाम्रो कमन x आउँछ, सो 2 कमन आइसक्यो, x स्क्वायर मा x कमन आएपछि x प्लस 2 2 जा 4 x कमन आइसकेको छ, के बाँकी हुन्छ त y, x प्लस 2y. त्यस्तै अब हाम्रो x y प्लस 2y स्क्वायर हाम्रो कमन y आउँछ, y कमन आइसकेपछि y कमन आइसकेपछि हाम्रो बच्यो x प्लस र 2y स्क्वायर मा हाम्रो y कमन आएपछि बाँकी हुन्छ y, सो x प्लस 2 हाम्रो x प्लस 2y कमन आयो. त्यस्तै 2x प्लस y, 2x प्लस y बाँकी हुन्छ, द्याट इज आवर सोल्युसन, x प्लस 2y 2x प्लस y. Now questions number B. Questions number B, once I am check the answer. Questions number 7 9.6 7 x plus 2y 2x plus y, our answer is correct. So questions number B is here 3x square plus 5xy plus 2y square. Solution. यसमा पनि हामीले फर्स्ट इन्टु लास्ट गर्नुपर्ने हुन्छ. 3x square plus 5xy plus 2y square, so 3 2 जा 6 अनि हामीलाई चाहिएको छ के त 5xy, 3 and 2 5, so 3x square plus xy multiply 3 plus 2 plus 2y square. 3x square plus 3 into xy 3xy plus 2 into xy 2xy plus 2y square. So now 3 र 3 मा हाम्रो 3 कमन आयो, x स्क्वायर x मा हाम्रो कमन x. अब 3 कमन आइसक्यो, x स्क्वायर मा x कमन आयो भने x प्लस 3 कमन आइसकेको छ, x पनि कमन आइसक्यो y. त्यस्तै 2 र 2 मा हाम्रो 2 कमन, x त छैन, y र y स्क्वायर मा हाम्रो कमन के आउँछ त y. अब 2 कमन आइसक्यो, y कमन आइसक्यो, के बाँकी भयो त x प्लस 2 कमन आइसकेको छ, y स्क्वायर मा y कमन आयो, बाँकी भयो y. सो x प्लस y मा हाम्रो x प्लस y कमन. त्यस्तै x प्लस y कमन आयो भने हाम्रो के बाँकी भयो त 3x र x प्लस y कमन यता आयो भने हाम्रो के बाँकी हुन्छ 2y. सो दिस इज आवर कम्प्लिट सोल्युसन. नाउ क्वेशन्स नम्बर C. क्वेशन्स नम्बर C हाम्रो रहेको छ. क्वेशन्स नम्बर C 2x square minus xy minus 3y square minus 3y square. Solution 2x square minus xy minus 3y square. अब 3 2 जा 6
र 3 बाट 2 घट्छ त कति हुन्छ 1 सो 2x स्क्वायर माइनस xy 3 minus 2 3 minus 2 गर्नु हो भने हाम्रो 1xy minus 3y स्क्वायर अब 2x स्क्वायर minus 3 into xy 3xy minus minus plus 2 into xy 2xy minus 3y स्क्वायर कमन लियौं अब 2 र 3 मा त कमन आउँदैन x स्क्वायर x मा हाम्रो कमन आउँछ x देन 2x minus 3x कमन आएको छ y प्लस 2 र 3 मा कमन आएन x कमन आएन y स्क्वायर र y मा हाम्रो y कमन आउँछ y कमन आइसक्यो बाँकी के भयो त 2x माइनस यसमा कम्पेयर गरौ 3y स्क्वायर मा y कमन आएको छ y सो आवर solution is 2x minus 3y 2x minus 3y मा हाम्रो 2x minus 3y कमन आयो त्यस्तै x plus y बाँकी हुन्छ that is our answer now questions number D रहेको छ हाम्रो 8x square plus 2xy minus 15y square solution 8x square plus 2xy minus 15y square यहाँ पनि मल्टिप्लाई गरौ हामीले 15 र 8 लाई मल्टिप्लाई गर्दाखेरि हाम्रो कति हुन्छ त भन्दाखेरि स्क्वायर 8x square plus 2xy minus 15y square so 8x square plus xy हामीले यहाँ 8 र 15 लाई मल्टिप्लाई गर्नुभयो भने हाम्रो 120 हुन्छ र हामीले यहाँ चाहिएको छ कति त 2 सो 12 minus 10 12 minus 10 गर्नुभयो भने 2 हुन्छ र 12 र 10 लाई मल्टिप्लाई गर्नु भने कति हुन्छ 120 so 15y square now 8x square plus 12 into xy 12xy plus minus 10 into xy 10xy minus 15y square now 8 र 12 मा हाम्रो कमन कति आउँछ त 4 8 र 12 हाम्रो कमन 4 आयो x स्क्वायर x मा हाम्रो x कमन आयो त्यस्तै अब 8 लाई 4 ले डिभाइड गर्दा त 2 x स्क्वायर ले x ले डिभाइड गर्दा कति हुन्छ x प्लस 4 ले 12 ले डिभाइड गरौ 3 x क्यान्सल y माइनस त्यस्तै अब 10 र 15 मा हाम्रो कमन आउँछ 5 x त कमन आउँदैन x यता मात्र छ उता छैन y स्क्वायर उता छ र y यता छ भने y हाम्रो कमन भयो अब डिभाइड गरौ 5 2 जा 10 x हाम्रो x y क्यान्सल हुन्छ माइनस र माइनस प्लस 5 3 जा 15 y स्क्वायर मा y क्यान्सल भएपछि y सो 2x plus 3y 2x plus 3y 2x plus 3y कमन त्यस्तै 4x minus 5y 4x minus 5y this is our complete solution now questions number E हाम्रो रहेको छ 15x square minus 17xy minus 4y square solution questions number E 15x square minus 17xy minus 4y square 15x square minus 17xy minus 4y square यसमा पनि हामीले फर्स्ट इन्टु लास्ट गरौ फर्स्ट इन्टु लास्ट गर्दाखेरि हाम्रो 15 4 जा 60 र हामीले चाहिएको छ के त 17 सो 23 जा 60 20 minus 3 17 15x square minus xy 20 minus 3 20 minus 3 17 20 into 3 गर्दाखेरि 60 minus 4 y square so 15 x square minus 20 xy minus minus plus 3 into xy 3xy minus 4y square so 15 र 20 मा हाम्रो कमन आउँछ 5 x square x मा हाम्रो कमन आउँछ x अब डिभाइड गर्दा होला 5 ले 15 ले 3
इज एक्चुअली एक्स स्क्वायर डिभाइड एक्स माइनस 5 4 जा 20 एक्स एक्स क्यान्सल वाई त्यस्तै प्लस 3 र 4 मा केही कमन आएन एक्स मा कमन आउँदैन वाई र वाई स्क्वायर हाम्रो कमन वाई स्क्वायर मा वाई र वाई स्क्वायर मा हाम्रो वाई कमन आउँछ र बाँकी हुन्छ हाम्रो 3 एक्स वाई कमन आइसकेको छ माइनस 4 वाई स्क्वायर मा वाई कमन आयो भने वाई सो 3x minus 4y 3x minus 4y 3x minus 4y कमन 3x minus 4y कमन आयो त्यस्तै अब 3x minus 4y कमन आएपछि के बाँकी भयो 5x र हाम्रो यो प्लस 3x minus 4y कमन आएपछि हाम्रो बाँकी भयो y so this is our complete solution now questions number f रहेको छ हाम्रो 24 a square minus 38ab plus 15b square solution solution 24a square minus 38ab plus 15b square अब हामीलाई यहाँ चाहिएको छ 24 into 15 गर्दाखेरि 360 र हामीलाई जोडेर चाहिँ कति हुनु पर्यो 38 अब हामीले त्यसै दुईटा नम्बर फाइन्ड आउट गर्नुपर्ने हुन्छ जस्तै 20 into 18 20 into 18 गर्दाखेरि 360 र 20 र 18 जोड्नु भयो भने हाम्रो कति हुन्छ त 38 जस्तै 20 plus 18 गर्दाखेरि 38 त्यही भएर दुईटा नम्बर के भन्दाखेरि 20 plus 18 so 24a square minus ab 20 plus 18 plus 15b square 24a square minus 20 ab minus plus minus 18ab plus 15b square so अब 24 र 4 मा 24 र 20 हाम्रो कमन कति आउँछ त 4 a स्क्वायर र a मा हाम्रो a कमन आयो अब त्यसपछि डिभाइड गरौ 4 6 जा 24 a स्क्वायर मा a माइनस 4 5 जा 20 a कमन आइसकेको छ b त्यस्तै 18 मा र 15 हाम्रो कमन आउँछ 3 a कमन त आउँदैन b र b स्क्वायर हाम्रो कमन आउँछ b त्यस्तै अब डिभाइड गरौ 3 6 जा 18 a कमन b कमन आएको छ a बाँकी भयो माइनस प्लस माइनस 3 5 जा 15 3 5 जा 15 b र b स्क्वायर मा b कमन आयो भने b सो 6a minus 5b कमन आयो अब कमन आएपछि 4a बाँकी भयो र त हाम्रो माइनस 3b बाँकी भयो दिस इज आवर complete solution now questions number g हाम्रो रहेको छ 15 a square minus 28ab plus 12b square solution त्यस्तै हामीले यसमा 15 र 12 लाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ 15 र 12 लाई मल्टिप्लाई गरौ 15 into 12 180 र हामीलाई जोडेर हामीलाई कति चाहियो त 28 त्यस्तै हामीले यहाँ गरौ त ल 28 so 20 into 8 160 भयो भएन 20 plus 8 भएन 160 15 into 12 180 हामीलाई चाहिएको छ 28 so हामीलाई यहाँ चाहिएको छ 180 चाहिएको छ हाम्रो यहाँ 18 into 10 गर्यो भने हाम्रो so 15 a square minus 28
AB प्लस 12B स्क्वायर। सो हाम्रो 15 र 12 लाई मल्टिप्लाई गर्दाखेरि हाम्रो कति आएको थियो त 180 र हामीलाई जोडेर कति चाहियो त 28। सो 15A स्क्वायर माइनस AB 18 प्लस 10 गर्नुभयो भने हाम्रो 28 हुन्छ। गर्दाखेरि 28 प्लस 12B स्क्वायर 15A स्क्वायर माइनस 18AB माइनस प्लस माइनस 10AB प्लस 12B स्क्वायर। सो अब 15 र 18 हाम्रो कमन कति आउँछ त 3। A स्क्वायर र A मा हाम्रो कमन A भयो। 3 ले 15 ले डिभाइड गर्दा 3 5 जा 15। A स्क्वायर मा A कमन आयो भने A माइनस 3 6 जा 18 A क्यान्सल B माइनस 10 र 12 हाम्रो कमन आउँछ 2। B र B मा हाम्रो B र B स्क्वायर मा कमन B यता आउँदैन यता छैन त्यही भएर डिभाइड गरौ। 2 ले 10 ले डिभाइड गर्दाखेरि 5 2 5 जा 10 B र B क्यान्सल A माइनस प्लस माइनस 2 6 जा 12 B स्क्वायर लाई B ले काट्यो भने B। सो 5A माइनस 6B 5A माइनस 6B मा 5A माइनस 6B कमन आउँछ। त्यस्तै 3A माइनस 2B 3A माइनस 2B हाम्रो बाँकी हुन्छ। द्याट इज आन्सर। नाउ क्वेशन्स नम्बर 8। क्वेशन्स नम्बर 8 मा हाम्रो रहेको छ क्वेशन्स नम्बर 8 मा 14A स्क्वायर माइनस 38AB प्लस 20B स्क्वायर। सोल्युसन 14A स्क्वायर माइनस 38AB प्लस 20B स्क्वायर। अब हामीले यसलाई त्यो गरौँ डिभाइड गरौँ के अरे मल्टिप्लाई गर्दाखेरि 14 इन्टु 20 280 280 भएपछि अब हामीले यहाँ गरेर 38 आउनु पर्यो 38 आउनु पर्यो। सो 38 अब यहाँ हामी गरौँ 38 गर्दाखेरि 30 हाम्रो कति थियो रे 14 इन्टु 20 280 मा हाम्रो अब 19 इन्टु 19 के अरे 18 इन्टु 20 18 इन्टु 20 हैन हाम्रो के गर्नुपर्ने हुन्छ हामीले पहिला यसमा 14A स्क्वायर माइनस 38AB प्लस 12B स्क्वायर मा पहिला हाम्रो कमन ल्याउँदा कति आउँछ 2 कमन ल्याउँदा 2 कमन आउँदाखेरि अब हाम्रो बच्यो 7A स्क्वायर माइनस 19AB प्लस 10B स्क्वायर। 2 कमन आइसकेपछि हाम्रो 7A स्क्वायर माइनस अब 7 10 जा 70 है 7 10 जा 70 र हामीले यहाँ चाहिएको छ कति त 90 7 10 जा 70 भयो र हामीले यहाँ चाहिएको छ कति त 19। अब 19 हामीलाई जोडेर अथवा घटाएर ल्याउनु पर्ने हुन्छ। सो 7 10 जा 70 एन्ड 14 5 जा 70 14 5 जा 70। सो AB 14 प्लस 5 14 प्लस 5 70 40 प्लस 5 19 प्लस 10B स्क्वायर। सो 2 7A स्क्वायर माइनस 14AB माइनस प्लस माइनस 5AB प्लस 10B स्क्वायर। अब 2 को 2 नै हुन्छ। अब 7 र 14 हाम्रो कमन कति आउँछ त 7A स्क्वायर A मा हाम्रो कमन A। सो 7 कमन आइसक्यो A स्क्वायर मा A कमन आयो भने A माइनस 7 2 जा 14 2। त्यस्तै माइनस 5 र 10 मा हाम्रो कमन आउँछ 5 A त हुँदैन B र B स्क्वायर मा कमन आउँछ B। सो 5 कमन आयो B कमन आयो भने के हुन्छ A माइनस प्लस माइनस 5 2 जा 10 B स्क्वायर मा B कमन आयो भने B। सो
2 अब हेर्नुको त a - 2 मा हाम्रो a - 2 कमन त्यस्तै 7a - 5b that is our complete solution. Now questions number I is our last solution. 8a square minus 45 ab minus 18b square solution 8a square minus 45 ab minus 18b square. हामीले यसलाई पनि त्यही अनुसार नै गर्नुपर्ने हुन्छ. अनि हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि 8a square minus 45 ab minus 18b square हाम्रो कमन आउँदैन. 8 45 र 18 हाम्रो कमन आउँदैन. यसलाई हामीले त्यस्तै फर्स्ट इन्टु लास्ट नै गर्नुपर्ने हुन्छ. फर्स्ट इन्टु लास्ट 9801 हाम्रो यहाँ 48 गरौँ त ल. 8a square minus ab 48 minus 3 minus 18b square. 8a square minus 48 ab minus plus 3ab minus 18b square. अब 8a square के रे 8 र 48 मा हाम्रो कमन के आउँछ त 8 र a square र a मा हाम्रो कमन के आउँछ त a. अब 8 मा 8 कमन आइसक्यो. a square मा a कमन आयो भने a minus 8 6 जा 48 अनि b त्यस्तै प्लस 3 र 8 मा हाम्रो 3 र 18 मा हाम्रो कमन के आउँछ 3 एन्ड b र b square मा b 3 कमन आइसक्यो. b कमन आइसक्यो के मा के भयो त a प्लस माइनस 3 6 जा 18 b. So a minus 6b and 8a plus 3b. This is our complete solutions. Okay, class 8 students. Questions number up to 7 I have completed and I have uploaded the videos, and questions number 8, 9, 10 and 11 I will solve in next videos. So thanks for watching and please subscribe this channel if you are watching. Okay, thank you.